लोकसेवा तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई लोकसेवा दर्पण च्यानलमा स्वागत छ म गणेश लोकसेवा दर्पणको यस च्यानलमा आज मैले महिना र गतेका आधारमा विभिन्न तथ्यहरूलाई सङ्घालेर ल्याएको छु यी तथ्यहरू लोकसेवा तयारीका लागि महत्त्वपूर्ण हुन सक्नेछन् अब सुरु गरौँ आजको यो श्रृङ्खला बैशाख एक गते काठमंडू उपत्य विस का प्राधिकरण के को स्थापना दुई हजार छिहत्तर वैशाख एक सरकार द्वारा ज्येष्ठ नागरिक स्वास्थ्य बीमा कार्यक्रम तथा सब को बैंक खाता कार्यक्रम सुरू हजार सत्तरी बैशाख दुई गते क्षतिपूर्ति सहित को नागरिक बड़ापत्र लागू 2077 हजार सतहत्तर वैशाख तिन गते भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्षमा देवी प्रसाद गेवाली नियुक्त हुनुभएको दुई हजार छिहत्तर वैशाख पाँच गते अमेरिकाले इरानी सैनिकलाई आतंकवादी संगठन घोषणा गरेको दुई हजार छिहत्तर वैशाख पाँच गते बजेट तर्जुमाका लागि सातवटै प्रदेशमा मन्त्रालयगत बजेट सूचना प्रणाली प्रयोगमा ल्याउने सम्बन्धमा मन्त्री परिषदबाट स्वीकृति दिएको दुई हजार चौहत्तर वैशाख आठ गते सरकारले नेपालका अन्ठानब्बे जातिलाई अल्पसङ्ख्यक जातिका रूपमा वर्गीकरण गरेको दुई हजार छ वैशाख एघार गते नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण भएको दुई हजार पचहत्तर वैशाख एघार गते दुई हजार पचहत्तर वैशाख एघार गते भारतबाट आयात हुने इन्धन बीच बाटोमा चुहावट नहोस् भन्ने उद्देश्य साथ लकिङ प्रणालीको व्यवस्था गरिएको उन्नाइस सय चौरासी बैशाख तेह्र गते गोर्खापत्रमा पहिलोपल्ट फोटो प्रकाशित भएको दुई हजार सैँतिस वैशाख बिस गते नेपालमा ऐतिहासिक जनम जनमत सङ्ग्रह भएको दुई हजार पचहत्तर वैशाख चौबिस गते नेपालको अन्तरसरकारी वित्त परिषदको पहिलो बैठक बसेको दुई हजार छत्तर जेठ एक गते लगानीको वातावरण सहज बनाउने उद्देश्य साथ एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याइएको उन्नाइस सय अन्ठाउन्न जेठ चार गते नेपालमा पहिलो पटक सबको चिरफार गरिएको दुई हजार सतहत्तर जेठ पाँच गते राहनाथहरूलाई आदिवासी जनजाति सूचीमा समावेश गरिएको योसँगै आदिवासी जनजाति सूचीमा सूचीकृत सङ्ख्या साठी पुगेको छ दुई हजार पचहत्तर जेठ छ शा गते सरकारद्वारा मदन भण्डारी राजमार्ग निर्माण गर्ने निर्णय भएको दुई हजार सतहत्तर जेठ सात गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले कालापानी लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समेटेको नयाँ नक्सा सार्वजनिक गरेको दुई हजार छत्तिस जेठ दस गते राजा वीरेन्द्रबाट बहुदलीय व्यवस्थामा सुधारिएको पञ्चायत भन्ने विषयमा राष्ट्रिय जनमत सङ्ग्रह गरिने घोषणा भएको दुई हजार सतहत्तर जेठ पन्ध्र गते अर्थमन्त्री युवराज खतिवडाद्वारा चौध खर्ब चौरार अर्ब चौसठी करोड राशिको बजेट प्रस्तुत गरिएको दुई जेठ पन्ध्र गते नारायण हिटी दरबार सङ्ग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारक सर्वसाधारणका लागि खुला गरिएको दुई हजार छेठ सोह्र गते नेपालमा पहिलो पटक राष्ट्रिय महिला दिवस मनाइएको दुई हजार पचहत्तर जेठ एक्काइस गते एक नेपाली एक फलफुल बिरुवा अभियानको सुरुवात गरिएको असार दुई हजार छिहत्तर असार एक गते काठमाडौँ महानगरपालिकामा स्मार्ट पार्किङ सेवाको सुरुवात गरिएको दुई हजार छहत्तर असार दुई गते नेपालको पहिलो भू उपग्रह नेपाल स्याटवनले पृथ्वीको परिक्रमा गर्न थालेको दुई हजार सतहत्तर असार पाँच गते लगानी बोर्ड बैठकले माथिल्लो मर्स्याङ दु मर्स्याङ्दी दुई माथिल्लो मर्स्याङ्दी दुई तिन सय सत्ताइस मेगावाट कालीगण्डकीगज एक सय चौसठी मेगावाट इसुवाखोला सन्तानब्बे दशमलव दुई मेगावाट म्याग्दी खोला सन्ताउन्न दशमलव तिन मेगावाट र खोला जलविद्युत आयोजना बयालिस दशमलव नौ मेगावाट गरी पाँच जलविद्युत परियोजना स्वीकृत गरि गरेको दुई हजार सतहत्तर असार चार गते लिम्पियाधुरा लिपुलेग र कालापानी क्षेत्र समेटेको नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा संविधानको निशान छापमा समेट्ने सम्बन्धी संविधान संशोधन विधेयक राष्ट्रपतिद्वारा प्रमाणीकरण भएको दुई हजार सतहत्तर असार छ गते समाजसेवी तथा शिक्षाविद् अङ्गुरबा जोशीको निधन भएको दुई हजार सतहत्तर असार नौ गते लोकसेवा आयोग विधेयक प्रतिनिधि सभाबाट पारित भएको दुई हजार त्रिहत्तर असार दस गते भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा खुल्ला भएको उन्नाइस सय असार एघार गते नेपालमा चिठीमा टिकट टास्ने चलन सुरु भएको दुई हजार सतहत्तर असार बाह्र गते केन्द्रीय तथ्याङ्क विभागको जनसङ्ख्या अनुसार नेपालको जनसङ्ख्या तिन करोड छ सय चौतिस पुगेको दुई हजार सतहत्तर असार तेह्र गते कृषि बालीलाई सर्वाधिक क्षति पुर्याउन सक्ने फट्याङ्ग्रा आकारको सल्लाह किरा नेपालमा भित्रिएको दुई हजार पचहत्तर असार चौध गते नेपाल वायु सेवा निगमले इतिहासमै पहिलो पटक वाइट बडी जहाज भित्राएको उन्नाइस सय सत्तालिस असार पन्ध्र गते वीर अस्पताल सञ्चालनमा आएको दुई हजार छिहत्तर असार सोह्र गते नेपालको नयाँ राष्ट्रिय स्वास्थ्य नीति सार्वजनिक भएको दुई असार अठार गते काठमाडौँको ठमेलमा पर्यटन सूचना केन्द्रको स्थापना गरिएको दुई हजार सतहत्तर असार अठार गते नेपाल न्यून आय भएका मुलुकबाट न्यून मध्यम आय भएका मुलुकको सूचीमा स्तरोन्नति भएको दुई हजार पचहत्तर असार बिस गते नेपालमा पहिलो पटक सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाइएको दुई हजार सतहत्तर असार तेइस गते सरकारले नेपाल प्रहरी महानिरीक्षक आइजिपीमा शैलेश थापा छेत्रीलाई नियुक्त गरेको दुई हजार सतहत्तर असार छब्बिस गते कोरोना सङ्क्रमणका लागि देशव्यापी बन्दाबन्दी गरेसँगै बन्द गरिएको सार्वजनिक यातायात सञ्चालन गर्न दिने गरी सरकारले निर्णय गरेको दुई हजार छिहत्तर असार सत्ताइस गते इनर्जी ब्याङ्किङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात गरिएको दुई हजार पचहत्तर असार उन्तिस गते सरकारले गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य थालेको दुई हजार पचहत्तर असार तिस गते रावटे समुदायलाई स्थायी परिचय पत्र प्रदान गर्न सुरु गरिएको साउन दुई हजार अडसट्ठी साउन एक गते निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक पर्ने व्यवस्था गरिएको दुई हजार चौहत्तर साउन एक गते भन्सार विभागद्वारा निकासी पैठारी सङ्केत नम्बर कोड अनिवार्य गर्ने व्यवस्था भएको दुई हजार पचहत्तर साउन एक गते नेपाल पटक घन्टाका आधारमा नेपालमा पटक घन्टाका आधारमा न्यूनतम पारिश्रमिकको प्रावधान लागू गर्ने निर्णय भएको दुई हजार पचहत्तर साउन एक गते मुलुकबाट सबै प्रकारका बाल श्रम अन्त्य गरी बाल श्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बाल श्रम निवारण राष्ट्रिय गुरु योजना दुई हजार पचहत्तर दुई हजार पचासी लागू गरेको दुई हजार छहत्तर साउन एक गते सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनैतिक योजना लागू भएको दुई साउन दुई गते नेपालमा कमैया मुक्त घोषणा गरिएको दुई हजार सतहत्तर साउन दुई गते नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको मौद्रिक नीति सार्वजनिक गरिएको दुई हजार सत्तरी असार तिन गते नेपालमा कमलरी प्रथा मुक्त घोषणा गरिएको दुई हजार चौरात्तर साउन छ गते नेपाल आएकाको सुरक्षा सूचीबाट हट्न सफल भएको दुई साउन सात गते नेपालमा पहिलो पटक बिउ एटिएमको सञ्चालन गरिएको दुई हजार सतहत्तर साउन आठ गते विश्व ब्याङ्कद्वारा जारी नेपाल डेभलपमेन्ट अपडेट अनुसार आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरमा नेपालको आर्थिक वृद्धि दर एक दशमलव आठ प्रतिशत रहेको उल्लेख भएको दुई हजार पचहत्तर साउन दस गते नेपाल सरकार मन्त्री परिषदको पेपरलेस बैठक सुरु भएको दुई साउन एघार गते आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरको व्यापार व्यापार तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा रु एघार अर्ब चौसठी करोड रहेको भन्सार विभागद्वारा सार्वजनिक भएको दुई हजार त्रिहत्तर साउन तेह्र गते नेपालमा पहिलोपटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला वीर अस्पतालमा वीर अस्पतालमा सञ्चालनमा ल्याइएको दुई हजार छिहत्तर साउन पन्ध्र गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सबै मन्त्रीहरूसँग पहिलो पटक कार्य सम्पादन सम्झौता गरिएको दुई हजार सतहत्तर साउन उन्नाइस गते लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गर्ने मन्त्री परिषदले निर्णय गरेको दुई हजार अठसट्ठी साउन बिस गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना भएको दुई हजार पचहत्तर साउन तेइस गते पोखरा लेखनाथ महानगरपालिकाको नाम परिवर्तन गरी पोखरा महानगरपालिका बनाउने नेपाल सरकारले निर्णय गरेको दुई हजार पचहत्तर साउन अठाइस गते सार्वजनिक निकायले सेवाग्राहीलाई सूचना प्रदान गर्न अनिवार्य रूपमा सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने व्यवस्था लागू गरिएको दुई हजार छिहत्तर साउन अठाइस गते नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड एक आपसमा मर्ज भई खाद्य व्यवस्था तथा व्यापार कम्पनीको स्थापना भएको दुई हजार सतहत्तर साउन्तिस गते नेपालको अध्यावधिक नक्साको अङ्ग्रेजी संस्करण स्वीकृत गरिएको देजा भदौ दुई हजार सतहत्तर भदौ दुई गते राष्ट्रकवि बाँधव प्रसाद घिमिरेको निधन भएको दुई हजार चौहत्तर भदौ पाँच गते नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था गरेको दुई हजार पचहत्तर भदौ सात गते अन्तर्राष्ट्रिय हवाई परिवहन विषय नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि उन्नाइस नेपालको संसदबाट पारित भएको दुई हजार छत्तर दुई हजार छिहत्तर गते प्रदेश नम्बर दुईमा हरित प्रदेश अभियानको शुभारम्भ गरिएको दुई हजार पचहत्तर भदौ नौ गते कर्णाली प्रदेशद्वारा पहिलोपटक पेपरलेस मन्त्री परिषद बैठक सम्पन्न गरिएको दुई हजार छिहत्तर भदौ एघार गते भस्त दशमलव पाँच किलोमिटर लम्बाइ भएको काठमाडौँ तराई द्रुतमार्ग खोकना निजगढको विस्तृत आयोजना प्रतिवेदन नेपाली सेनाद्वारा सार्वजनिक गरिएको दुई हजार चौरात्तर भदौ चौध गते नेपाल र चिनबीच रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा घोषणा गरिएको दुई हजार पचहत्तर भदौ सत्र गते तिस माइक्रोनभन्दा कम मोटाइको प्लास्टिक प्रयोगमा रोक लगाउने सम्बन्धी सरकारको निर्णय कार्यान्वयन कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिइएको दुई हजार पचहत्तर भदौ अठार गते सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभामा सांसद र मन्त्रीबीच प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात गरिएको दुई हजार पैँसठी भदौ एक्काइस गते नेपालमा हलिया प्रथा मुक्त घोषणा गरिएको दुई हजार चौहत्तर भदौ तेइस गते नेपालमा पहिलो पटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात नवीन नोबेल ब्याङ्कले गरेको दुई हजार छ भदौ तेइस गते नेपाल टेलिकमले दु द्रुत गतिको इन्टरनेट सेवा एफटिटिएच फाइबर टु द होम को आरम्भ रूपन्दे जिल्लाको गैडहा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको दुई हजार छिहत्तर भदौ तेइस गते काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात गरिएको दुई हजार सतहत्तर भदौ तेइस गते राष्ट्र ब्याङ्कद्वारा व्यक्तिगत आवधिक कर्जाको ब्याजदर परिवर्तन नहुने व्यवस्था गरिएको दुई हजार छिहत्तर भदौ चौबिस गते सत्यमोहन जोशीको तस्विर अङ्कित रु एक सय रु एक हजार र रु दुई हजार पाँच सयका सिक्का सार्वजनिक गरिएको दुई हजार चौरात्तर भदौ पच्चिस गते पूर्वी रुकुम रामेछाप धादिङ र गोर्खालाई हिमाली जिल्ला घोषणा गरेको यससँगै हिमालमा बिस जिल्ला समावेश भएको दुई हजार सत्तालिस भदौ उन्तिस गते नेपालले संयुक्त राष्ट्र राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि उन्नाइस सय उनानब्बे अनुमोदन गरेको दुई हजार सतहत्तर भदौ तिस गते सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन भएको दुई हजार दुई असोज एक गते नेपालमा सर्वप्रथम कागजी मुद्रा प्रचलनमा ल्याएको दुई हजार सतहत्तर असोज एक गते काठमाडौँ महानगरपालिकाले विद्युतीय प्रणालीबाट एकीकृत कर निर्धारण र सङ्कलन गर्ने निर्णय गरेको दुई हजार साठी असोज दुई गते प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद सचिवालयलाई एक आपसमा गावि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय बनाएको दुई हजार सतहत्तर असोज दुई गते जनकपुरदेखि भारतको जयन जैना, जयनगरसम्म सञ्चालनका लागि दुईवटा रेल नेपाल ल्याइएको दुई हजार त्रिहत्तर असोज तिन गते जैविक विविधता शैक्षिक उद्यानको स्थापना ललितपुरमा गरिएको दुई हजार छिहत्तर असोज तिन गते संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झन्डा फहराइएको दुई हजार सतहत्तर असोज तिन गते जनकपुर जयनगर रेलवेमा दुईवटा रेल पुनः सञ्चालनमा आएको दुई हजार पचहत्तर असोज पाँच गते सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान प्रकाशन एवं प्रसारणमा बन्देज लगाइएको 2075 असोज पाँच गते नेपाल सरकार मन्त्री परिषद बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय भएको 2077 असोज पाँच गते कीर्तिमानी आरोही आङता शेर्पाको निधन भएको 2077 असोज 9 गते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा विज्ञान प्रविधिको विकास र प्रवर्द्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम वाइएस औपचारिक उद्घाटन भएको दुई हजार बाह्र असोज दस गते मदन पुरस्कारको स्थापना भएको दुई हजार उनासाठी असोज दस गते नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता पाएको दुई हजार त्रिहत्तर असोज दस गते नेपालको पहिलो योग जिल्ला पनि भक्तपुरलाई घोषणा गरिएको दुई हजार सतहत्तर असोज बाह्र गते नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यालय कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश दुई हजार सतहत्तर जारी भएको दुई हजार सतहत्तर असोज बाह्र गते तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश दुई हजार सतहत्तर जारी गरिएको दुई हजार असोज तेह्र गते नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली लागू गरिएको 2076 असोज 13 गते नेपाललाई खुला दिशा मुक्त राष्ट्र घोषणा गरेको 2077 असोज पन्ध्र गते सरकारले शंकरदास बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको 2077 असोज उन्नाइस गते विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलमा विमानस्थलका रूपमा स्तरोन्नति गर्ने सम्बन्धी समझदारी पत्रमा नेपाल नागरिक उड्डयन प्राधिकरण प्रदेश सरकार र विराटनगर महानगरपालिका बीच हस्ताक्षर भएको दुई असोज बिस गते प्रदेश पाँचको प्रदेश सभा बैठकले प्रदेशको नाम लुम्बिनी र रा राजधानी देवखुरी उपत्यका क्षेत्र तय गरेको दुई हजार असोज चौबिस गते प्रशासकीय अदालत ऐन दुई हजार सतहत्तर कार्तिक एक गते ब्याङ्कहरूबाट एक वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत आवधिक कर्जाको स्थिर ब्याजदर कार्यान्वयनमा ल्याइएको दुई हजार सतहत्तर कात्तिक तिन गते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमोनोइट एआई रोबोट यान्त्रका रोबोट सार्वजनिक गरिएको दुई हजार पत दुई हजार पचहत्तर कात्तिक चार गते नारायणहिटी दरबार सङ्ग्रहालयमा श्रीपेचको अवलोकन सर्वसाधारणका लागि खुला गरिएको दुई हजार छत्तर कार्तिक चार गते नागढुङ्गा नौ विशेष सुरुङमार्गको शिलान्यास गरिएको दुई हजार सतहत्तर कार्तिक पाँच गते दुई हजार दुई हजार बहत्तर सालको भूकम्पबाट क्षतिग्रस्त रानी पोखरी र त्यसको बिचमा रहेको बालगोपालेश्वरको मन्दिर पुनस्था पुनर्निर्माणपछि उद्घाटन गरिएको दुई हजार छिहत्तर कात्तिक सात गते विश्व ब्याङ्कद्वारा डुइङ बिजनेस प्रतिवेदन दुई हजार बिस सार्वजनिक गरेको जसअनुसार नेपाल चौरानब्बेौँ स्थानमा रहेको दुई हजार सतहत्तर कार्तिक आठ गते नेपालमा क्लिन फिट विदेशी टेलिभिजन च्यानलहरूद्वारा विज्ञापन रहित कार्यक्रम प्रसारणको व्यवस्था लागू भएको दुई हजार छत्तर कार्तिक नौ गते भारतको मोतिहारीदेखि चितवनको लोथरसम्म खाना पकाउने ग्यास क्षेत्र आपूर्तिका लागि पाइपलाइन निर्माण कार्यको थालनी गरिएको दुई हजार चौरात्तर कार्तिक बाह्र गते पाटन पाटनको सुन्दरचोक सर्वसाधारणका लागि खुला गरिएको दुई हजार छत्तर कार्तिक तेह्र गते नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिट कार्यक्रम प्रसारण गर्नुपर्ने व्यवस्था भएको उन्नाइस सय नब्बे कार्तिक सोह्र गते नेपालमा एसएलसी बोर्डको स्थापना भएको दुई हजार उन्सत्तरी कार्तिक सत्ताइस गते नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वाइम्याक्सको सुरुवात भएको दुई हजार छत्तर कार्तिक अठार गते <coughs> दुई हजार छत्तर कार्तिक अठार गते नेपालमा दोस्रो पटक नेपालमा दोस्रो पटक प्रदेश प्रमुखहरूको नियुक्ति भएको दुई हजार पचहत्तर कार्तिक अठाइस गते ललितपुर महानगरपालिकालाई हस्तकला नगर घोषणा गरिएको दुई हजार उनासत्तरी कार्तिक उना उन्तिस गते नेपाल सरकारद्वारा हेल्थलाई स्वास्थ्य कार्यक्रम सुरु गरिएको दुई हजार चौरात्तर कार्तिक उन्तिस गते नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर लागू हुने गरी कार्यान्वयनमा ल्याएको दुई हजार छत्तर कार्तिक उन्तिस गते नेपाल सरकारले बेलायती नागरिक कोलिन स्मृतिलाई सम्मानार्थ नागरिकता प्रदान गर्ने निर्णय गरेको मङ्सिर दुई हजार छत्तर दुई हजार छैसठी मङ्सिर एक गते नेपाल सरकारले अङ्ग्रेजी समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्न सुरु गरेको दुई हजार चौरात्तर मङ्सिर एक गते आन्तरिक राजस्व विभागले केन्द्रीय बिजक प्रणालीको सुरुवात गरेको दुई हजार चौहत्तर मङ्सिर एक गते काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन गरिएको दुई हजार पचहत्तर मङ्सिर एक गते बुटोल र नेपालगञ्जमा हड निषेधको घोषणा गरिएको दुई हजार छत्तर मङ्सिर दुई गते साठी मेगावाट क्षमताको माथिले माथिल्लो त्रिशुली थ्री ए जलविद्युत आयोजना औपचारिक रूपमा उद्घाटन भएको दुई हजार पचहत्तर मङ्सिर तिन गते सात सय त्रिपन्नवटै स्थानीय तहमा रोजगार केन्द्र रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय भएको दुई हजार छ मङ्सिर चार गते रसुवाको गोसाईकुण्ड गाउँपालिका दुई टिमुरीमा सुखा सुखा बन्दरगाहको शिलान्यास गरिएको दुई हजार उनसत्तरी मङ्सिर आठ गते नेपाल सरकारले असोज एक गतेका दिनलाई विज्ञान दिवसका रूपमा मनाउने निर्णय गरेको दुई हजार पचहत्तर मङ्सिर एघार गते, गते नेपालमा पहिलोपटक सामाजिक सुरक्षा दिवस मनाइएको दुई हजार एकात्तर मङ्सिर चौध गते सर्वोच्च अदालतले अनलाइन तारक सेवा सुरु गरेको दुई हजार बहत्तर मङ्सिर चौध गते नेपाल सरकारले सवारी चालक अनुमति अनुमतिपत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था गरेको दुई हजार छत्तर मङ्सिर पन्ध्र गते ललितपुर महानगरपालिकामा साइकल ल्याङ्कको साइकल ल्यान्डको शुभारम्भ गरिएको दुई हजार सतहत्तर गते ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यसहित सरकारले सातै प्रदेशमा एकैपटक तिन सयभन्दा बढी आधारभूत अस्पतालको शिलान्यास गरेको दुई हजार उन मङ्सिर उन्नाइस गते धरानलाई साइकल सिटी घोषणा गरिएको नेपालको पहिलो साइकल सिटी नगर दुई हजार छिहत्तर मङ्सिर एक्काइस गते प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम सञ्चालन कार्यविधि दुई हजार छिहत्तर मन्त्री परिषदबाट स्वीकृत भएको दुई हजार सतहत्तर मङ्सिर एक्काइस गते सरकारले नेपालको उपराष्ट्रनीति दुई हजार सतहत्तर पहिलोपटक एकीकृत दस्तावेजका रूपमा सार्वजनिक गरेको दुई हजार त्रिहत्तर मङ्सिर बाइस गते नेपालमा पहिलोपटक कलेजो प्रत्यारोपण गरिएको दुई हजार त्रिहत्तर बाइस गते नेपालमा पहिलोपटक कलेजो प्रत्यारोपण गरेको दुई हजार चौरात्तर मङ्सिर पच्चिस गते राष्ट्रिय महिला आयोगद्वारा नि शुल्क हेल्पलाइन सेवा खबर गरौँ एघार पैँतालिस सञ्चालनमा ल्याएको दुई हजार पचहत्तर मङ्सिर छब्बिस गते प्लास्टिक तथा प्लास्टिक जन्य सामग्रीको प्रयोग बन्द गर्ने उद्देश्यका साथ हिमालदेखि तराईसम्म प्लास्टिक रहित समाज निर्माण अभियान रारातालबाट सुरुवात गरिएको दुई हजार पचहत्तर मङ्सिर उनस गते अन्तर्राष्ट्रिय उडान क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बिमा लगायतका सुविधा समान हुने गरी मन्ट्रियल महासन्धि लागू भएको हो दुई हजार सतहत्तर पुस दुई गते सरकारले राष्ट्रिय जलस्रोत नीति दुई हजार सतहत्तर सार्वजनिक गरेको दुई हजार दुई हजार एकात्तर पुस चार गते नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा सुरु भएको नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा सुरु भएको दुई हजार सतहत्तर पुस पाँच गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सङ्घीय संसदको प्रतिनिधि सभा विघटन गरिएको दुई हजार छत्हत्तर पुस छ गते चितवनको नारायणी नदीमा व्यावसायिक सञ्चालनका लागि निर्माणाधीन पानी जहाजको सफल परीक्षण गरिएको दुई हजार सतहत्तर पुस छ गते नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात भएको दुई हजार चौहत्तर पुष एघार गते राष्ट्र ब्याङ्कको अनुमति बिना वित्तीय भी संस्थाले विदेशी निकायको पुरस्कार वा सम्मान ग्रहण गर्न नपाउने व्यवस्था लागू भएको दुई हजार त्रिपन्न पुष चौध गते नेपालमा महियानी हक सम्बन्धी व्यवस्था हटाइएको दुई हजार छिहत्तर पुष चौध गते सार्वजनिक खरिद नियमावली दुई हजार चौसठीको नवौं संशोधन भएको दुई हजार पचहत्तर पुस पन्ध्र गते सरकारद्वारा वैदेशिक रोजगारमा जाने कामदारको सहजताका लागि प्रत्येक प्रदेशबाटै श्रम श्रम स्वीकृति दिने कार्यको सुरुवात गरिएको दुई हजार पचपन्न पुस स्वर गते नेपाल पर्यटन बोर्डको स्थापना भएको दुई हजार छ पुस स्वह्र गते नेपालकै पहिलो फलाम उद्योग हो, धाउवादी फलाम खानी लिमिटेडको स्थापना भएको दुई हजार छिहत्तर पुस सोह्र गते धौवादे पलाम फलामखानी लिमिटेडको स्थापना भएको दुई हजार सतहत्तर पुष सत्र गते नेपाल टेलिकमले एटिटिभी ब्रान्डमा फाइबर टु द होम मार्फत आइपिटिभी सेवा सञ्चालन गरेको दुई हजार सतह दुई हजार त्रिहत्तर पुष उन्नाइस गते मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने गरी नेपाल पासपोर्ट एपको शुभारम्भ गरिएको दुई हजार सत्ताइस पुष गते नेपाल आयन नेपाल आयल निगम लिमिटेडको स्थापना भएको दुई हजार चौरात्तर पुष अठाइस गते नेपालमा चिनिया इन्टरनेट सञ्चालनमा आएको दुई हजार चालिस माघ एक गते पिष्कर काण्ड भएको दुई हजार त्रिसठी माघ एक गते राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको 2077 माघ दुई गते नेपाल सरकारले सञ्चालन र सूचना प्रविधिको सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ गरेको दुई हजार छहत्तर माघ चार गते कर्णाली प्रदेशलाई सहयोगपेक्षी सडक मानव मुक्त घोषणा गरिएको दुई हजार छिहत्तर माघ दस गते चिनको वुहानबाट सुरु भएको कोरोना सङ्क्रमण नेपालमा पहिलोपटक देखिएको दुई हजार छत्तर माघ बाह्र गते प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटा निर्विरोध निर्वाचित हुनुभएको दुई हजार छ माघ तेह्र गते नेपालको अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन विकास गरेको नेपाली पोर्ट सफ्टवेयरको शुभारम्भ गरिएको छ माघ सोह्र गते दुई सय अठाइस मिटर अग्लो पर्वतको दुई सय अठाइस मिटर अग्लो पर्वतको कुष्मादेखि बाग्लुङको बलेवा जोड्ने कालीगण्डकी नदीमाथि निर्मित एसियाकै पहिलो तथा विश्वकै दोस्रो अग्लो बन्जी जम्पको उद्घाटन गरिएको दुई हजार छ माघ सोह्र गते पर्वतको कुष्मा र बाग्लुङको बलेवा जोड्ने पुलमा निर्मित द क्लिफ कुष्मा बन्जीको सफल परीक्षण गरिएको दुई हजार पचहत्तर माघ सत्र गते नेपाल टेलिभिजनका चारवटै च्यानल प्रसारणमा एसडी प्रविधि औपचारिक रूपमा सुरु गरिएको दुई हजार सतहत्तर माघ उन्नाइस गते मन्त्री परिषदले बिमा समितिको अध्यक्षमा सूर्यप्रसाद सिलवाल पूर्व गृह सचिवलाई नियुक्त गर्ने निर्णय गरेको दुई हजार एकात्तर माघ छब्बिस गते सत्यनिरूपण तथा मेलमिलाप आयोगको स्थापना गरिएको दुई हजार एकहत्तर मार्घिस गते बेपत्ता पारिएका व्यक्तिको छानबिन आएको स्थापना भएको दुई हजार छ माघ छब्बिस गते राष्ट्रिय आयोजना ब्याङ्कको शुभ शुभारम्भ गरिएको राष्ट्रिय आयोजना ब्याङ्क कार्यान्वयनमा आए पश्चात यसमा राष्ट्रिय आयोजना ब्याङ्कको शुर शुभारम्भ गरिएको दुई हजार छिहत्तर मार्क छब्बिस गते राष्ट्रिय आयोजना ब्याङ्कको शुभारम्भ गरिएको राष्ट्रिय आयोजना ब्याङ्क कार्यान्वयनमा आएपछि यसमा समाहित भएका आयोजनाले मात्र बजेटमा प्रवेश पाउने दुई हजार सतहत्तर माघ छब्बिस गते हितेन्द्रदेव साख्याललाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिएको दुई हजार छ माघ उन्तिस गते सुदूरपश्चिम प्रदेशद्वारा प्रदेश भिडियो कन्फरेन्स प्रविधिको उद्घाटन गरिएको दुई हजार सतहत्तर फागुन एक गते बुटवालमा लुम्बिनी केवलकारको शिलान्यास गरिएको दुई हजार छहत्तर फागुन दुई गते प्रदेश पाँच सरकारले प्रदेश गौरवका आयोजना निर्धारण सम्बन्धी मापदण्ड दुई हजार छहत्तर स्वीकृत गरेको दुई हजार सतहत्तर फागुन तिन गते सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड पत्रु खाना खुवाउन नपाइने व्यवस्था गरेको दुई हजार छिहत्तर फागुन पाँच गते काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ गरिएको दुई हजार सतहत्तर फागुन पाँच गते धुलिखेल नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गरिएको दुई हजार छिहत्तर फागुन आठ गठ गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधिमार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन गरिएको दुई हजार सतहत्तर फागुन दस गते कञ्चनपुर दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास गरिएको 2024 फागुन एघार गते राष्ट्रिय बिमा संस्थानले व्यावसायिक कारोबारको थालनी गरेको दुई हजार पचहत्तर फागुन एघार गते दस हजार किशोरी र महिलालाई डिजिटल तथा वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य साथ स्मार्ट छोरी अभियानको सुरुवात गरिएको दुई हजार सतहत्तर फागुन एघार गते सर्वोच्च अदालतद्वारा प्रतिनिधिसभा पुनस्थापना हुने फैसला भएको दुई हजार फागुन तेह्र गते हेटौडा उपमहानगरपालिका तेह्र र चौधमा मयुरप औद्योगिक क्षेत्रको शिलान्यास गरिएको दुई हजार सतहत्तर फागुन सोह्र गते झापामा नेपाल चिन मैत्री औद्योगिक पार्क शिलान्यास गरिएको दुई हजार छ फागुन सत्र गते उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोरोना रोकथाम उच्च स्तरीय समन्वय समितिको गठन गरिएको दुई हजार त्रिहत्तर फागुन अठार गते काठमाडौँ उपत्यका बिस वर्ष पुराना बि, काठमाडौँ उपत्यकामा बिस वर्ष पुराना सार्वजनिक सवारी साधन चलाउन रोक लगाइएको दुई हजार एकसठी फागुन बिस गते नेपालमा पहिलो पटक टेस्टिङ प्रविधिबाट शिशुको जन्म भएको ओम हस्पिटलमा ओम मणि तामाङ दुई हजार चौरात्तर फागुन बिस गते सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रसभाको पहिलो बैठक बसेको दुई हजार चौरात्तर फागुन एक्काइस गते सङ्घीय संरचना अनुरूपको निर्वाचन पश्चात गठित प्रतिनिधि सभाको पहिलो बैठक सञ्चालन भएको दुई हजार पचहत्तर फागुन एक्काइस गते नेपालमा ललितपुरबाट वाटर एटिएमको सुरुवात भएको दुई हजार सतहत्तर फागुन एक्काइस गते बुटवाल स्थित मोतिपुर औद्योगिक क्षेत्रको शिलान्यास गरिएको दुई हजार सतहत्तर फागुन एक्काइस गते नेपाल सरकार र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच शान्ति सम्बन्धी तिन बुद्धि सहमति पत्रमा हस्ताक्षर भएको दुई हजार पचहत्तर फागुन बाइस गते नेपालको पहिलो पूर्वाधार विकास ब्याङ्कका रूपमा स्थापित नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको वित्तीय कारोबारको शुभारम्भ भएको दुई हजार सतहत्तर फागुन बाइस गते नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात गरिएको दुई हजार अन्ठाउन्न फागुन तेइस गते नेपालमा राष्ट्रिय महिला आयोगको गठन भएको दुई हजार छ फागुन तेइस गते संयुक्त राष्ट्रसङ्घको आह्वानमा विभिन्न मुलुकमा शान्ति सेना पठाउने राष्ट्रहरूमा नेपालले चौथो स्थान लिएको यसअघि नेपाल पाँचौँ स्थानमा रहेको थियो दुई हजार चौहत्तर चैत एक गते सरकारले बिस वर्ष पुराना सवारी साधनलाई सञ्चालनमा रोक लगाउने निर्णय गरेको दुई हजार सत्तालिस चैत चार गते नागरिक लगानी कोषको स्थापना भएको दुई हजार पचहत्तर चैत आठ गते राष्ट्रिय विकास परिषद दुई हजार पचहत्तरको गठन गरिएको दुई हजार छत्तर चैत चौबिस गते महाप्रसाद अधिकारी सत्रौँ गभर्नरका रूपमा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त दुई हजार चौसठी चैत अठाइस गते नेपालमा पहिलोपटक ऐतिहास ऐतिहासिक संविधान सभाको निर्वाचन भएको दुई हजार पचहत्तर चैत अठाइस गते नेपाल सरकारले पाँच विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय गरेको दुई हजार चौरात्तर चैत उन्तिस गते जिल्ला शिक्षा कार्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको हवस् त साथीहरू आजको अङ्क यहीँ समाप्त हुन्छ अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते